कोरोना संक्रमितको संख्या बढ्न थालेसँगै आरटीटी पीसीआर परीक्षण गर्न माग गरिएको बेला धादिङमै पीसीआर परीक्षण हुने भएको छ। कोरोना लागे नलागेको परीक्षण गर्ने पीसीआर मेसिन नै राखेर धादिङको सीमा स्वाब परीक्षण गर्ने नीतिगत निर्णय भएको जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपालले बताउनुभएको छ। धादिङबाट निर्वाचित सांसद खेम लोहनी, भूमि त्रिपाठी र जिल्ला समन्वय समितिका प्रमुख नेपालको पहलमा पीसीआर मेसिन जिल्लामा ल्याउन लागेको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कडेलको अध्यक्षतामा बसेको केन्द्रीय कोरोना कोषको बैठकले 1 करोडको लागतमा पीसीआर मेसिन खरिद गर्ने प्रक्रिया अघि बढेको छ। जिल्ला समन्वय समितिले मेसिन खरिदसँगै परीक्षण स्थल समेत तय गरिने, जिल्लामा कोरोना परीक्षण गर्ने व्यवस्थापन गरिने कार्यक्रम रहेको छ। ठुलो ल्याब र यसका लागि जनशक्ति समेत व्यवस्थापन गरी 2 महिनाभित्र परीक्षण गर्न सकिने योजना रहेको बताएको छ। अर्थ मन्त्रालयले स्वीकृति दिएसँगै जिल्लामै पीसीआर परीक्षण हुने भएपछि जिल्लावासी खुसी भएका छन्। केही समयदेखि धादिङमा संक्रमितको संख्या थपिरहेको र कोरोनाको परीक्षण नभएको र लक्षण देखेकाले बिरामीहरू समेत धेरै रहेको स्वास्थ्य कर्मीहरूको भनाइरहेको छ। भारतीय फूलले नेपालको बजार लिएको अवस्थामा नेपालमै फूल खेती गरेर आमदानी लिन सकिने उदाहरण धुनिवेशी नगरपालिका नम्बर 6 को धार्केमा सुरु भएको छ। धार्के नजिकै 1 रोपनी जमिनमा कलकत्ते जातको सयपत्री फूल खेती गर्न सुरु गरिनुभएका नेकपाकी नेता मन्दिर श्रेष्ठ फूल व्यवसाय ठुलो बनाउने योजनामा रहेको बताउनुभयो। भारतबाट आउने फूलको आयातलाई बन्द गराउन नेपाली युवा व्यवसायीहरूले सहयोग पुर्याउने बताउनु भएको छ। लोकल जातको सयपत्री मखमली फूलसँगै मालको रूपमा उत्कृष्ट ठानेको कलकत्ते सयपत्री फूल लगाउने योजना रहेको उहाँले बताउनुभयो। यो वर्ष तिहारका लागि मात्र लिसत गरेर फूल खेती गरेपछि आगामी वर्षदेखि मालाको रूपमा प्रयोग गरिने खालको फूलहरू उत्पादन गरिने योजना रहेको युवा व्यवसायीहरूको भनाइरहेको छ। ज्वालामुखी गाउँपालिका नम्बर 5 रहेको संगम बचत तथा ऋण सहकारी संस्था र वार्ड नम्बर 6 रहेको आयर्जन बचत तथा ऋण सहकारी संस्था मर्ज भएको छ। राम्रो र सेवामुखी सहकारी प्रत्येक गाउँमा एउटा भए पुग्ने र त्यही सहकारीले आर्थिक उपार्जनका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने प्रदेश सांसद डाक्टर रामकुमार अधिकारीले बताउनु भएको छ। ज्वालामुखी गाउँपालिकामा रहेको 2 सहकारीलाई मर्ज गर्न भन्ज्याङ पुग्नुभएका सांसद अधिकारीले समान उद्देश्यका सहकारीहरू एकीकरण हुन अत्यावश्यक भएको र सहकारी समाज रूपान्तरणको एक खम्बा भएकोले खम्बा मजबुत हुन पनि मर्ज हुन आवश्यकता रहेको बताउनु भएको हो। नलाङ पादले माध्यमिक विद्यालय बन्द शिक्षकलाई कोरोना भाइरस संक्रमण देखेपछि भएको छ। सिद्धले गाउँपालिका 2 स्थित खिर्के भन्ज्याङमा रहेको नलाङ पादले माध्यमिक विद्यालयमा कार्यरत एक शिक्षकमा कोरोना रिपोर्ट पोजिटिभ देखेपछि विद्यालयले सार्वजनिक सूचना जारी गरेर विद्यालयको पठन पाठन बन्द गराएको हो। सोमबार विद्यालय व्यवस्थापन समिति शिक्षक स्टाफ सरकारवालाहरूको संयुक्त बैठकपछि कार्तिक 28 विद्यालयको पठन पाठन लगायत सम्पूर्ण सेवा बन्द गरेको विद्यालयका प्रधान अध्यापक रमेश मान श्रेष्ठले बताउनुभयो। प्रधान अध्यापक श्रेष्ठले कार्तिक 30 मङ्सिर 2 तिहार बिदा परेकाले COVID-19 सचेत रही घरमै बसेर आफ्नो नियमित पठन पाठनलाई निरन्तरता दिन विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। सिद्धले गाउँपालिकामा सोमबारसम्मको तथ्याङ्क अनुसार संक्रमितको संख्या 33 रहेका छन्, जसमा 26 डिस्चार्ज भइसकेका छन् भने सक्रिय केस 6 रहेको छ। गाउँपालिकामा कोरोना संक्रमणबाट अहिलेसम्म 1 मृत्यु भएको छ। धादिङमा थप 10 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका संक्रमितहरूमा नीलकण्ठ नगरपालिकाका 2, धुनिवेशी नगरपालिकाका 1, गजुरी गाउँपालिकाका 2, बेनखा रोराङ गाउँपालिकाका 1, गङ्गजमुना गाउँपालिकाका 2, नेत्रवती डब्जोङका 1 र खनियाबास गाउँपालिकाका 1 रहेको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। यो सँगै कोरोना संक्रमणको संख्या 1,252 पुगेको छ। 14 मृत्यु भएको छ भने हालसम्म जिल्लामा 5,575 PCR परीक्षण गरिएको छ।